कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज वा युट्युबबाट पनि हामीलाई एकसाथ सुन्न र हेर्न सकिन्छ। 12 अगस्त अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस। आजको संवादवाणी हामी युवा दिवसको सन्दर्भमा नै गर्नेछौँ र पछिल्लो समय युवाको सोच कस्तो रहेको छ, यो सेरोफेरोमा गरिएको संवादमा समता फाउन्डेसनका कार्यकारी अध्यक्ष प्रदीप परियार, अनुसन्धाता तथा लेखक कैलाश राई र शिक्षा उद्यमी दिपिन विश्वकर्मा हुनुहुन्छ। पार्टीहरूले राजनैतिक दलहरूले यस्तो खालको छलफल आयोजना गर्न थाले भन्ने कुरामा म खुसी व्यक्त गर्दछु र विकलजीलाई धन्यवाद दिन चाहन्छु। पार्टीहरूले पनि यस्तो छलफल गर्न लाग्यो भन्ने कुरा चाहिँ असाध्यै राम्रो कुरा हो र पार्टीहरूले यस्तो छलफल सुरुवात गरेको भएर नै मैले आजको कार्यक्रममा यो अग्री गरेको। खास म काठमाडौँ बाहिर छु र त्यति धेरै राम्रो इन्टरनेट पनि छैन, त्यो भएर मैले धेरै बिचमा यो इन्टरनेटको कारणले म प्राविधिक कारणले छुटिन पनि सक्छु। तर सुरुमै म तपाईहरुलाई के भन्छु भने यो विषम परिस्थिति छ, अहिले कोभिड-19 पेन्डेमिकको जुन विषम परिस्थितिमा छ, तर हामी प्रविधि मार्फत धेरै तरिकाले जोडिएका छौँ। त्यो कारणले गर्दाखेरि आज यो कार्यक्रम सम्भव भएको हो। म यति कुरा गरेर अब नेपालको युवा आन्दोलनको बारेमा कुराकानी गर्ने अध्येता कैलाशजीले धेरै कुरा भन्न सक्नुहुन्छ, म त्यतातिर जान चाहन्न, तर म आफ्नो अनुभवको आधारमा केही कुरा तपाईहरुलाई राख्न चाहन्छु। नेपालमा जैनतम संस्कृति आन्दोलनदेखि नै युवाहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ आन्दोलनमा सहभागी भएको देखिन्छ। नेपालको जुनसुकै परिवर्तनमा पनि मुख्य गरेर परिवर्तनको संवाहकको रूपमा नेपालका युवाहरूले योगदान गरेका छन्। चाहे त्यो 2007 सालको कुरा गर्नुहोस् या 2047 को कुरा गर्नुहोस् या माओवादीको जनयुद्धको कुरा गर्नुहोस् या 62-63 को आन्दोलनको कुरा गर्नुहोस् या विभिन्न समयमा भएका मधेस आन्दोलनको कुरा गर्नुहोस्, त्यसमा युवाहरूको प्रमुख भूमिका र सहभागिता छ। तर आन्दोलनको मर्म र भावना विपरीत, आन्दोलन सकिएपछि आन्दोलनलाई संस्थागत गर्ने प्रक्रियामा युवाहरूको कुनै पनि भूमिका छैन र पछिल्लो समय भएको जति पनि हामीले घटनाहरू हेरौँ, त्यो घटनाहरू नेपालको राजनैतिक दलभित्र भएका घटनाहरू र राजनैतिक परिघटनाहरू हेर्ने हो भने त्यसमा चाहिँ युवाहरूको भूमिका शून्य जस्तो लाग्छ। कहिलेकाहीँ म नेपालको युवाहरूको भूमिका के आन्दोलन मात्रै गर्ने हो त भन्ने प्रश्न पनि मलाई जन्मिन्छ र त्यो हिसाबले हेर्दाखेरि आन्दोलनमा सहभागी भएको युवाले आन्दोलनलाई संस्थागत गर्ने प्रक्रियामा गणतन्त्रको संस्थागत गर्ने, लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने, समावेशी समानुपातिक कुरालाई संस्थागत गर्ने र म नयाँ नेतृत्वको रूपमा स्थापित हुन सक्छु भन्ने कुरा जुन देखाउन सकिरहेको छैनौँ, त्यो एक खालको अचम्म लाग्दो कुरा चाहिँ हाम्रो बीचमा भइरहेको छ र जबसम्म राजनैतिक नेतृत्वहरूलाई युवाहरूले चुनौती दिन सक्दैनन् तबसम्म चाहिँ यस्तो घटनाहरू चाहिँ भइरहन्छ र हामीले जे अहिले भोगिरहेछौँ त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। के त्यसो भने युवाले गरेको कामै छैन त युवाको भन्ने कुरा पनि यो कोणबाट पनि कुराकानी आउन सक्छन्। युवाको भूमिका मैले अघि भने आन्दोलनमा छ, आन्दोलन सकिएपछि छैन। त्यस्तो किन हुन्छ भन्दाखेरि आन्दोलनमा लागेको युवामा हुन त एउटा युवाको क्यारेक्टरिस्टिक पनि हो, युवालाई आश गर्ने प्रवृत्ति चाहिँ युवामा असाध्यै बढी भयो। चुनौती दिने, चुनौती स्वीकार गर्ने र त्यो चुनौतीलाई लिएर अगाडि बढ्ने कुरा जुन थियो त्यो चाहिँ युवाहरूले गरेनन्, जसको कारणले गर्दा अहिले हामीले यो दुर्भाग्य र परिणति भोगिरहेछौँ। त्यो भएको कारणले गर्दाखेरि युवाहरूले चुनौती दिन पनि नसक्ने र युवाहरूले चाहिँ म गर्न सक्छु भनेर उभिन पनि नसक्ने र जतिखेर पनि यो केही पाइन्छ भन्ने एउटा आश मात्रै राखेर बस्ने प्रवृत्ति नेपाली युवामा मौलाएको कारण, विशेष गरेर राजनैतिक युवाहरूमा मौलाएको कारण नेपालमा अहिले जटिल परिस्थिति छ। अब हामी कसको युवाको कुरा गर्दैछौँ भन्ने पनि मूल प्रश्न छ। 50 लाख नेपाली युवाहरू बाहिर छन्। ती नेपाली युवाहरू जसले दैनिक रूपमा श्रम गरेर आफ्नो जीवन गुजारिरहेका छन् विदेशमा, ती युवाको बारेमा हामीले कुराकानी गरिरहेका छैनौँ र नेपालमै युवा छन् कि छैनन् भन्ने कुरा पनि दोस्रो बहसको विषय छ।
र यस्तो विषम परिस्थितिमा चाहिँ नेपालको अहिले अघि विकलजीले पनि भन्नुभयो युथ बज नेपालमा धेरै छ, तर त्यो युथ बज सधैँभरि कायम रहँदैन। यदि नेपाललाई विकास समृद्धितिर लाने हो भने युथ बज भएको बेलामा धेरै काम गर्नुपर्ने, प्रगति गर्नुपर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन। यदि देशमा समुचित विकास र प्रगति समृद्धितिर देशलाई लाने हो भने अहिले भएको त्यो युथ बजलाई चाहिँ हामीले अधिकतम प्रयोग गर्नु जरुरी छ। हामीले केही मुलुकहरूको उदाहरण हेर्ने भने चाहे त्यो कोरिया हेरौँ या मलेसिया हेरौँ या थाइल्यान्ड हेरौँ, जुन बेलामा त्यहाँ युवाको जनसङ्ख्या बढी थियो, हाम्रो जस्तै आर्थिक अवस्था भएका मुलुकहरूले प्रगति र समृद्धितर्फ गएको देखिन्छ। तर हाम्रोमा युथ बज छ, तर त्यो युथ बज चाहिँ नेपालमा काम नगरेर नेपालमा चाहिँ विकास प्रगति र समृद्धितर्फ नलागेर हामीले चाहिँ सस्तो श्रममा युवाहरूको श्रम बेच्नुपर्ने जुन बाध्यात्मक अवस्था हाम्रो बिचमा छ, त्यो कारणले गर्दा अहिले नेपालमा चाहिँ हामीले जस्तो खालको प्रगति समृद्धि खोजेका छौँ त्यो हुन सकिरहेको छैन। मैले अहिले यति कुरा राखेर चाहिँ म फेरि अरू प्रश्नहरूमा उत्तर दिन्छु, अरू साथीहरूको पनि कुरा सुन्छु, त्यसो गर्दा ठिक होला जस्तो लाग्छ। हस्, धन्यवाद प्रदीप सर। र यही प्रश्न चाहिँ म थोरै कैलाश राई कहाँ पनि पास गर्दै उहाँलाई थप जोड्न चाहन्छु। जस्तै पेसाले लेखक हुनुहुन्छ, समाजको विषयवस्तुहरूलाई हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, अनुसन्धान पनि गरिरहनु भएको छ, हैन, बोलिरहनु भएको छ। यो सबै हुँदै गर्दाखेरि चाहिँ हजुरले के पाउनुहुन्छ? जस्तै समाजमा देखिएका युवाहरूको कस्तो कस्तो प्रवृत्तिहरू हावी छन्, हैन, युवाहरूमा चाहिँ कस्तो मानसिकताहरू हावी छ, राम्रा नराम्रा युवा, आजको युवा पुस्ता चाहिँ कता अलिकति व्यस्त भइरहेको छ? जस्तै समाजको, राजनीतिको, देशको चिन्ता गर्ने युवा पङ्क्तिहरूको कमी भएको हो कि यसकै वरिपरि रहेर हजुरको विश्लेषण पनि यो कुरामा जोड्दै सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कैलाश म्याम। हुन्छ, थ्याङ्क यू विकलजी। सुनिन्छ? अलि नोइज आएको जस्तो छ हो, त्यो मेरो इको ब्याक भइरहेछ, त्यस्तो सुनिरहेछ के हो? आज अलिक प्रब्लम छ जस्तो छ। सुनिन्छ है राम्रै? हुन्छ, थ्याङ्क यू। फर्स्ट अफ अल त यो प्रोग्राम हजुरहरूले जुन इनिसिएसन लिनुभयो होइन यो कार्यक्रमको लागि, यो युथ दिवसको, इन्टरनेसनल युथ डेकोमा सबैजनालाई चाहिँ यो इन्टरनेसनल युथ डेको शुभकामना भन्न चाहन्छु। अनि थ्याङ्क यू फर दिस इनिसिएसन होइन यो प्रोग्रामको लागि, एकदम समय सान्दर्भिक विषयवस्तुको लागि। अघि हाम्रो प्रदीप सरले धेरै भूमिकाहरू बाँध्नु भएको छ होइन, त्यसैमाथि अझै टेकेर म चाहिँ के चाहिँ अलिकति थप्छु भने अहिलेको अब यो हाम्रो नेपालमा अघि विकलजीले पनि भन्नुभयो अनि हाम्रो प्रदीप सरले पनि भन्नुभयो होइन, एउटा त हाफ अफ द पपुलेसन भनौँ न युथहरूको धेरै नै बाहिर हुनुहुन्छ भनेपछि हामीले युथहरूको कुराकानी गरिराख्दाखेरि चाहिँ अब कुन चाहिँ युथको कुराकानी गर्छौँ बढी, कुन चाहिँ बढी हाम्रो केन्द्रीय विषयवस्तु हुन्छ होइन युथहरूको कुरामा पनि, इस्यु वाइज अथवा चाहिँ उनीहरूको सरकार वाइज, समस्या वाइज भन्ने खालको कुरा एकदम धेरै त्यो बृहत कुरा छ क्या। यो चाहिँ एकदम धेरै छलफल गरिनुपर्ने तर एकदम छलफल नगरिएका व्यवस्थामा परेका यस्तो धेरै कुराहरू छ होइन। अब तपाईँको क्वेसनको अलिकति उसमा आउँदाखेरि चाहिँ अब हाम्रो नेपालको युथहरू भनेको चाहिँ एकदम उत्पादनशील उमेरको भनौँ न त्यो समूह पर्छ। त्यो उत्पादनशील उमेर समूहलाई टार्गेट गरेर एकदमै धेरै कम योजनाहरू, कार्यक्रमहरू बनाइन्छ होइन। हाम्रो आफ्नै सरकारी नीतिदेखि लिएर अरू थुप्रै जति पनि ठाउँमा कार्यक्रमहरू बनाइन्छ। त्यो भएको कारणले युथहरू चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा नेपालमै बसेर चाहिँ केही गरौँ भन्ने खालको जमात एकदमै कम पाइन्छ है। अब जति छन् अलरेडी बाहिर हुनुहुन्छ धेरै, जो चाहिँ त्यो कमाउने एउटा उमेरको हुन्छ होइन, उत्पादनशील वर्गको उमेर जो चाहिँ एकदमै त्यो क्रिम एज ग्रुपमा हुनुहुन्छ, अलरेडी पढाइको नाममा पनि +2 सकेपछि धेरै बाहिर नै जाने होइन, अब काम खोज्ने भनेपछि बाहिर नै खोज्ने भनेपछि अलमोस्ट धेरै चाहिँ हाम्रो ऊर्जा, युवा ऊर्जा चाहिँ विदेशमा खर्चिएका छौँ हामीले होइन, त्यतातिर त्यो फर्काएर ल्याउने पनि हामीसँग केही पनि योजना छैन। अब हाम्रो चाहिँ कस्तो छ भने हुर्किँदैखेरि चाहिँ हाम्रो आफ्नो गन्तव्य चाहिँ हाम्रो आफ्नै मुलुकमा बसेर हामीले आर्थिक सशक्तिकरणको लागि अथवा कुनै पनि व्यापार व्यवसाय गर्ने अथवा कुनै विशेषज्ञता हासिल गरेर म यही ठाउँमा बसेर चाहिँ मेरो आफ्नो करियरलाई चाहिँ मजाले फस्टाएर फुलाएर लैजान्छु भन्ने खालको वातावरण एकदम कम छ होइन। छन चाहिँ छ तर थोरै थोरै एकदमै त्यसको लागि सीमित मान्छेहरू, सीमित युवा जमातको सीमित व्यक्तिहरूलाई मात्रै चाहिँ त्यो खालको अवसरहरू
आफैले खोजेर चाहिँ त्यो स्थापित गर्ने सम्भावना चाहिँ बढी छ होइन। तर अब त्यसो भनिराख्दाखेरि फेरि चाहिँ एकदम निराशाको मात्रै कुरा गर्ने भन्दा पनि यो ट्रेन्ड अनुसार चाहिँ नयाँ जमात, नयाँ टेक्नोलोजी, नयाँ इन्फर्मेसनको कुरा होइन, अरू धेरै सृजनात्मक कुराहरू, त्यस्तो खालको कुराहरूलाई हामीले अलिकति हेर्ने हो भने चाहिँ पछिल्लो समयको हो भनौँ न, मभन्दा पनि अलिकति युवा उमेरको व्यक्तिहरूको चाहिँ एउटा कस्तो खालको पनि देखिन्छ भने कुनै विषयमा अलिकति विशेषज्ञता हासिल गरौँ होइन। त्यो भनेको चाहिँ अब म्याक्रो लेभलको एउटा होला, तर माइक्रो लेभलको पनि गरौँ, जुन चाहिँ कुनै एउटामा चाहिँ के त्यो मास्टर अफ त्यो अल भने जस्तो होइन, त्यो अथवा की अफ अल भन्ने टाइपको होइन कि अलिकति कुनै विषयमा चाहिँ विशेषज्ञता हासिल गरौँ र त्यसमै केही गरौँ भन्ने खालको एउटा जमात पनि छ होइन। त्यो अब टेक्नोलोजीको हिसाबले पनि होला, अरू विभिन्न विधागत हिसाबले पनि। तर फेरि त्यसमा पनि एउटा अलिकति च्यालेन्जिङ कुरा भनेको चाहिँ विशेषज्ञता हासिल गरिसके पछाडि चाहिँ हाम्रो नेपालकै कुनै पनि यस्तो भूभागमा, कुनै त्यस्तो क्षेत्रमा होइन, कुनै पनि त्यस्तो ठाउँमा चाहिँ त्यो युवाहरूलाई कसरी प्रपरली चाहिँ त्यो ज्ञान, युवाको त्यो जुन ऊर्जा छ, त्यो सृजनात्मक जुन क्षमता छ, त्यसलाई हामीले प्रयोग गर्छौँ भन्ने खालको चाहिँ योजना, त्यो खालको चाहिँ राम्रोसँग भनौँ न प्लानिङ होइन, त्यो व्यवस्थापनको प्रक्रिया चाहिँ कमजोर भएको भएर त्यस्तो खालको युवा पनि फेरि कुनै न कुनै हिसाबले यहाँबाट पलायन हुने भन्ने खालको छ होइन। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो छ। अब सोसियली हेर्दाखेरि र सोसियली पोलिटिकली त्यो सबै कुरा हेर्दाखेरि चाहिँ एउटा अब यो सामाजिक रूपमै पनि धेरै कुराहरूमा अल्मलिएको जस्तो पनि एक खालको होइन। हाम्रो नेपालको जुन अहिले रफ्तारमा धेरै कुरा चेन्जहरू भइ पनि रहेछ नि त होइन। त्यो नीति नियमको कुरादेखि लिएर जुन खालको यो अघि प्रदीपजीले भन्नुभयो नि होइन, हाम्रो पोलिटिकल ट्रान्जिसन त्यो विभिन्न खालको चाहिँ कालखण्डमा आन्दोलनहरू हुँदै आएन होइन। ती आन्दोलनहरूले चाहिँ एक खालको सचेत जमात चाहिँ क्रिएट चाहिँ गरेको छ है। फेरि हामीले नै पनि यसो हेर्दाखेरि चाहिँ 46 सालको आन्दोलन ताका म सानो हुर्किँदै थिएँ होइन। त्यो आन्दोलनको के चाहिँ छाप दिमागमा बस्यो। त्यस पछाडिको आन्दोलन भनौँ 62-63को एकदम राम्रोसँग हामीले हेऱ्यौँ। त्योभन्दा अगाडिको माओवादी जनआन्दोलनले धेरैलाई एकदम राम्रोसँग छोयो, कतिलाई नछोयो पनि त्यसको बाछिटाले धेरैजना चाहिँ तहस नहस पनि भएको छन्। भनेपछि यस्तो खालको कुराले नेपालको युवा जमातमा एक खालको कन्सियसनेस भनौँ अथवा पोलिटिकली अथवा सोसल अवेरनेस चाहिँ छ, तर त्यो अवेरनेसलाई चाहिँ हामीले फेरि पनि ट्याकल गर्ने एउटा त्यो खालको चाहिँ छैन होइन। क्वेसन उठाउने अघि हाम्रो प्रदीपजीले भन्नुभएको एउटा कुरा चाहिँ के मलाई त्यसमा लाग्ने चाहिँ उहाँले भन्नुभयो कि अलिकति क्रिटिकल मास चाहिँ छैन कि भन्ने खालको कुरा गर्नुभयो होइन। क्रिटिकल मास छ तर सीमित छ। धेरै ठुलो त्यो क्रिटिकल मास युथ जमातमा चाहिँ नभएको चाहिँ होइन, तर त्यो लिमिटेड छ। अनि त्यो क्रिटिकल मासलाई बढाउने, त्यो क्षमता बढाउने अथवा त्यो सञ्जाल जुन बढाउने त्यो खालको चाहिँ हामी कहाँ छैन होइन। त्यो जुन थोरै जमात छ, त्यो थोरै जमातले चाहिँ अलिकति नयाँ कुरा गर्न साथै त्यसलाई डिसमिस गर्ने खालको एउटा जुन भनौँ न, अथवा त्यसलाई चाहिँ सोसल एक्सेप्टेन्स नदिने खालको एउटा त्यो ट्रेन्ड पनि छ नि त। त्यो कारणले चाहिँ अलिकति युवाहरूलाई चाहिँ के भन्ने त्यो इन्करेज गर्नुको साटोमा अलिकति सीमित खुम चाहिने। त्योसँगै अर्को एउटा जोड्न मन लागेको चाहिँ अब हामी कहाँ चाहिँ जस्तो खालको नेतृत्व हुन्छ अथवा जस्तो खालको अगुवाई हुन्छ अथवा मेन स्ट्रिममा जस्तो खालको डिस्कोर्सहरू चलिरहेको हुन्छ होइन, विषयवस्तुहरूमा कुराकानी हुन्छ होइन, विचारहरू प्रवाह हुन्छन्, सम्प्रेषण हुन्छन्, अन्तर्क्रिया हुन्छ, त्यहीबाट चाहिँ युवाहरूले पनि सिक्ने हो होइन। अब हामी कहाँ चाहिँ युवाहरूले सिक्दाखेरि नै एकदम परम्परागत धर्राको कुराकानीहरू, परम्परागत धर्राकै व्यवहार अभ्यासहरूलाई बढी चाहिँ त्यो फिड इन गरिन्छ होइन दिमागमा। त्यो कारणले पनि धेरै जसो युवाहरूले चाहिँ पुरानै खालको कुराहरूलाई एम्प्लिफाई गरिराखेको छ होइन। त्यो भनेको चाहिँ नयाँ खालको सृजनात्मकताको तर्फ लम्किने होइन कि पुरानो जुन खालको अघिल्लो पुस्ताहरूले गर्नुभएकै कुराहरूलाई चाहिँ अगाडि काँध थापेर अगाडि लाने खालको कुराहरू चाहिँ त्यो बढी भइराखेको छ। र एउटा मलाई यसमा थप्नुपर्ने मन लागेको कुरा चाहिँ अलिक त्यो चाहिँ चित्त नबुझ्ने नै कुरा कि युवाको ऊर्जालाई एकदम बढी प्रयोग गरिन्छ जुनसुकै क्षेत्रमा। सबभन्दा बढी चाहिँ आन्दोलनको बेलामा एकदम युज गरिन्छ होइन। त्यो आन्दोलन जुनसुकै होस्, राजनीतिक दलले गरेको आन्दोलन होस् होइन, नागरिक समाजले गरेको आन्दोलन होस्, या कुनै पनि त्यो सिभिल सोसाइटीको अर्गनाइजेसनले गरेको आन्दोलन होस्,
या चाहिँ सरकारी उसमा चाहिँ पदमा बस्नु भएको कुनै पनि त्यो बेला चाहिँ युवाको जुन एक खालको ऊर्जा हुन्छ, युवासँग जुन जोस जागर हुन्छ नि, त्यो चाहिँ चाहिन्छ हामीलाई भनेर त्यो बेलामा एकदम स्थान पर्याप्त मात्रामा दिने। त्यस पछाडि चाहिँ के गरिन्छ, पछि गएर युवासँग भएको विवेक बुद्धि, युवालाई उचित स्थान दिने बेलामा चाहिँ फेरि त्यो गरिन्न। त्यो भएको भएर युवासँग भएको उत्साह जोस जागरलाई चाहिँ दोहन गरिन्छ भन्छ है मेरो शब्दमा चाहिँ। त्यो दोहन हुन नदिनको लागि युवासँग पर्याप्त मात्रामा त्यो सचेतना हुनु पर्यो अथवा क्वेसन उठाउने कि। अब अर्को एउटा चाहिँ युवा जहिले युवा भइराख्ने के। 46 सालमा 16 वर्षको युवा रत्नपार्कमा गएर ढुङ्गा हान्थ्यो। अब 62 सालमा फेरि त्यही मान्छे चाहिँ गएर त्यहाँ बबर मलमा ढुङ्गा हान्नु थाल्यो, तर स्टिल हि इज युवा, सी इज युवा के। ऊ चाहिँ कहिले परिपक्व नहुने भन्ने खालको त्यो एउटा ट्रेन्ड छ नि। कतिलाई मेरो बच्चा सधैँ बच्चै जस्तो मात्रै भने जस्तो खालको त्यो पनि अलिकति ट्रेन्ड तोडियो भने अनि युवाहरूमा अलि त्यो ऊर्जा अलिकति आफ्नो भूमिका आफ्नो योगदानलाई सही कदर गरेको चाहिँ हो भन्ने खालको हिसाबले भएर इन्करेजिङ सिचुएसन हुन्थ्यो होला भन्ने मलाई लाग्छ। मैले यहीँ रोकेँ है त विकलजी, थ्याङ्क यू। तपाईँले प्रश्न सोधेपछि समय पनि भन्नु होला है, फेरि एकदम लम्बिन्छ कि। हस्, धन्यवाद धन्यवाद। समाजमा युवाहरूमा रहेका विभिन्न प्रवृत्तिको कुरा गर्नुभयो। आलोचनात्मक चेतको कुरा पनि राम्रोसँगले उठान भएको छ। यो कुरालाई म अर्कोचोटि सम्बोधन गरौँला। र सँगसँगै अब म तेस्रो आजको वक्ता कहाँ जान चाहे, दिपिन विश्वकर्मा जी कहाँ जान चाहे। जस्तै नेपालका चाहिँ सीमित सङ्ख्यामा रहेका युवाहरूले तपाईँले प्राप्त गरेको अवसर प्राप्त गर्दछन्। अहिले विश्व एउटा प्रतिष्ठित युनिभर्सिटीमा पढिराख्नु भएको छ होइन, बिएस इकोनोमिक्स गरिराख्नु भएको छ। त्यो अवसर त्यहीँ रहेर तपाईँले इन्टरटेन गरेर उपयोग गरेर तपाईँले राम्रो जस्तै आफ्नो लागि राम्रो भविष्यको मार्ग चाहिँ खोल्न सक्नुहुन्थ्यो। तर तपाईँ स्वदेश फर्किनुभयो, स्वदेशमा चाहिँ एउटा उद्यम सुरु गर्नु भएको छ होइन। र यो कुराहरू सोच्दै के कुराहरूले चाहिँ तपाईँलाई जस्तै स्वदेशमै फर्केर होइन एउटा शिक्षाको क्षेत्रमा चाहिँ केही गर्छु, एउटा उद्यम थालनी गर्छु र चाहिँ युवाहरूलाई रोजगारी प्रदान गर्छु भन्ने कुराहरू चाहिँ अभिप्रेरित गर्यो। आफ्नो उद्यमको थोरै आइडिया पनि सेयर गरिदिँदै युवाहरूलाई तपाईँको मोटिभेसनल के कुराले चाहिँ हजुरलाई मोटिभेट गर्यो त्यो कुरा सेयर गरिदिनु अनुरोध गर्न चाहे। दिपिनजी हजुरलाई। Thank you very much, Bikal. I've been having a कारणले गर्दाखेरि there might be way, so I hope ठिकै हुन्छ होला भन्ने चाहिँ हैन। सो मैले अब प्रदीप सर पनि कुरा सुने, कैलाश जीको पनि कुरा सुने। अब यही कुराको प्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि स्किल्ड, अब नेपालमा चाहिँ हैन 3टा प्रकारको चाहिँ युवा रहेछ क्या। भनेको फर्स्ट थिङ भनेको चाहिँ अनस्किल म्यान पावर, एकदमै धेरै युवाहरू चाहिँ अनस्किल छ क्या। कस्तो हिसाबले भन्दाखेरि विद्यार्थीले चाहिँ ब्याचलर्स भएको छ हेर हैन, तर प्रब्लम चाहिँ के भइदियो भने त्यो विद्यार्थीलाई एउटा सिम्पल एउटा निवेदन पनि लेख्न आउँदैन। हामीले अर्को कुरा के पनि गरिरहेको छौँ भन्दाखेरि सरकारी स्कुलमा पढाएको छ विद्यार्थीलाई जिन्दगीभर भाइ तैँले नेपाली पढ, तैँले नेपालीमा पनि देख भनेर लेखाएका छौँ होइन। अनि अल्टिमेटली हामीले चाहिँ जब मार्केटमा आएपछि त्यो विद्यार्थीलाई के भन्छौँ भन्दाखेरि बाबु तैँले चाहिँ एप्लिकेसन इङ्ग्लिसमा लेख्नुपर्छ भनेर भन्छ। अनि त्यसपछि के भयो भन्दाखेरि यहाँनिर एउटा ठुलो आइरनी छ क्या होइन। अब सिमिलरली अर्को कुरा चाहिँ एउटा चाहिँ भिसियस सर्कलमा परेको विद्यार्थी तथा युवाहरू जुन चाहिँ विदेश गएर रुमलिरहेका छन्, विदेशमा बसेर होइन नेपाल फर्किन्छु भन्दै पनि के हुँदो रहेछ भन्दाखेरि एउटा कस्तो खालको भिसियस सर्कलमा भयो। अब 2 वर्षमा चाहिँ मैले पिआर पाउँछु, 2 वर्षको पिआर पाइसकेपछि मैले अर्को 2 वर्षमा चाहिँ केही नभए पनि अहिले मेरो $2000 चाहिँ मेरो स्यालेरी छ भने त्यसपछिको 2 वर्षमा चाहिँ मेरो $4000 हुन्छ है भन्ने हिसाबले चाहिँ हामी बसिरहेको हुन्छ क्या। त्यो खालको भिसियस सर्कलमा अर्को चाहिँ युवा छ। अनि अर्को युवा चाहिँ कस्तो खालको छ भन्दाखेरि नेपालमै गर्न चाहने युवाहरू पनि छ है। फेरि हामीलाई सबैभन्दा सहीमा लाग्ने कुरा चाहिँ के भन्दाखेरि नेपालमै गरेर हाम्रो जस्तो अब धेरैजना युवाहरू छन् जो चाहिँ मैले आफैले पनि काम गरिरहेको छु। म आफै पनि अब बाहिर पढ्दै पनि अब कस्तो भयो भन्दाखेरि नेपालको अब सानैदेखि चाहिँ मलाई कहिले पनि नेपालमा भोपाल गर्नुपर्छ भनेर चाहिँ त्यस्तो थिएन होइन। तर के भयो भन्दाखेरि अब त्यो ओभर अ पिरियड अफ टाइम मैले यही कुराहरू बुझ्दै गएँ कि आफूले चाहिँ यत्रो फ्रीमा एजुकेसन पाएको छ होइन। अब आफ्नै साथीहरू चाहिँ मैले जुन लेभलको स्किल डेभलप गर्न सकेको छैन, सकेको छु त्यही लेभलको स्किलहरू चाहिँ उनीहरूसँग छैन क्या। सँगसँगै मैले अब आफूले सरकारी स्कुलमा पढेको पनि कारणले गर्दाखेरि त्यही खालको चाहिँ मैले कम्पेरिजन गर्दाखेरि एउटा ठुलो अन्तर भेटेँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले आजको दिनमा चाहिँ सानो अर्गनाइजेसन चाहिँ हामीले 4 वर्ष अगाडि सुरु गरेका थियौँ, ब्रान्ड एजुकेसन सर्भिसेस भनेर। इट हेज बिन केटरिङ अ लट अफ हाई स्कुल स्टुडेन्ट्स राइट नाउ होइन। अब त्यही दौरानमा चाहिँ हामीले 4 वर्षको दौरानमा इन द लास्ट 2 years वी हेभ बिन वर्किङ अन डेभलपिङ अ डिजिटल एजुकेसन प्लेटफर्म, जुन चाहिँ हामीले वेब मार्फत सँगसँगै चाहिँ एप मार्फत पनि अभाइलेबल गर्दैछौँ।
अब यही कुराको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ हामीले मेरो शिक्षाबाट चाहिँ विद्यार्थीलाई चाहिने जति पनि कुराहरू हुन्छन् अध्ययन सामग्रीहरूदेखि लिएर अभ्यास सामग्रीहरूदेखि लिएर सँगसँगै चाहिँ इन्स्ट्यान्ट ट्युटर सपोर्ट त्यो सबै कुराहरू चाहिँ रिसर्च बेसिसमा सर्वे बेसिसमा चाहिँ हामीले विद्यार्थीहरूलाई अभाइलेबल गरिरहेको छौँ ताकि त्यो जुन चाहिँ मैले भने अगाडिको स्किल्ड एउटा विद्यार्थी चाहिँ अनस्किल्ड अनि एउटा चाहिँ युवा अनस्किल्ड छ एउटा चाहिँ विशेष सर्कलमा फसेको युवा छ एउटा चाहिँ स्किल्ड भएर पनि उसलाई चाहिँ कति अब्स्टेकल्सहरूले गर्दाखेरि आफूले चाहेको कुराहरू एक्ज्याक्टली मोटिलाइज गर्न सकिरहेको छैन होइन हो त्यो कुराहरूलाई चाहिँ भोलि गएर हाम्रो कर्णालीको मान्छेले पनि अनस्किल्ड भएर चाहिँ मार्केटमा नझर्नु परोस् होइन कर्णाली कुनै पनि सरकारी विद्यालयमा पढिरहेको विद्यार्थीले चाहिँ मैले नेपाली मात्रै स्किलको कारणले गर्दाखेरि उसले चाहिँ इङ्ग्लिसमा जब एप्लिकेसन लेख्दाखेरि चाहिँ होइन उसलाई गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ मेरो शिक्षा हामीले सञ्चालन गरिरहेको छौँ अब मलाई चाहिँ त्यही लाग्छ विकल अब यही कुरा गर्दाखेरि चाहिँ होइन अब हामीले मलाई आफ्नो पर्सनल मोटिभेसन भनेको चाहिँ यही स्किल्ड र अनस्किल्ड म्यान पावर जुन चाहिँ मैले अन्तर देखेँ एउटा चाहिँ रुरलको मान्छेले जुन चाहिँ अकुपेसनल अचिभमेन्ट पाउँछ आफूले ठुलो भइदिन सक्छ फेरि एउटा इकोनोमिक अचिभमेन्ट जुन पाउँछ र लाइफ अचिभमेन्ट जुनको एउटा अन्तर छ त्यही अन्तरले गर्दाखेरि चाहिँ मलाई नेपालमा प्रेरित गरिरहे नेपालले थ्याङ्क यू सो मच। हस् धन्यवाद दिपिनजी। सो हजुरलाई के कुराले मोटिभेट गर्यो भन्ने कुरा चाहिँ जस्तै with great privilege, great power comes great responsibility. यही भनेर समअप गर्न सकियो होला। ल हस् धन्यवाद। ल म फेरि अब वार्ताको क्रममा चाहिँ हाम्रो प्रदीप परियार सरका आउन चाहे। प्रदीप सरले अघि जस्तै नेपालको युवा आन्दोलनको थोरै कुराहरू राजनीतिक दलहरूमा युवाहरूको आबद्धता उहाँहरूको भूमिकाको विषयमा कुरा गर्नुभयो र अब चाहिँ अलिकति बाहिर यो हाम्रो नागरिक समाजभित्रको युवा आन्दोलनको कुरा गर्न चाहे, त्यहाँबाट उठिरहेको चाहिँ युवाहरूको आवाजको कुरा गर्न चाहे। जस्तै हामी दुई मत छैन अहिले, हामी सबैजनालाई थाहा छ नेपालमा युवा आन्दोलन चाहे त्यो राजनीतिक दलभित्र होस् चाहे त्यो राजनीतिक दल बाहिर होस्, युवा आन्दोलन चाहिँ अलिकति मत्थर हुँदै गइरहेको स्थिति छ। अलिकति हराएको जस्तो, अलिकति त्यो सामान्य कुराहरूमा नउठिहाल्ने खालको जस्तो, अब ठुलो कुरा हुनै बाँकी होला नउठेको जस्तो देखिएको जस्तो होइन। यो चाहिँ के कारणले, के समस्याहरूको कारण भइरहेछन् होइन, र चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ यो आन्दोलनको कुराहरूमा यो सामाजिक राजनीतिक विकासको क्रममा जोड्नको लागि चाहिँ के कस्तो रणनीतिहरू तयार गर्नुपर्छ होला राज्यले, यसको विषयमा हजुरले केही कुरा सेयर गरिदिनुहोस् न 3-4 मिनट भित्रमा। प्रदीप सर। हस् विकलजी धन्यवाद। अरू साथीहरूको कुरा पनि महत्त्वपूर्ण कुरा आएको छ। मूल कुरा किन यस्तो हुन्छ भनेर अघि मैले भनेको कुरामा अलिकति जानुपर्छ होला। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो कसरी यो इको आइरहेछ तपाईँहरूकोमा, मेरो कि तपाईँहरूको होला? हजुर धन्यवाद। यो पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ राजनैतिक, अघि पनि मैले भनेको छु, राजनैतिक परिवर्तन पछि राजनैतिक दलमा संलग्न भएका युवाहरूकै अधिकारहरू पनि उनीहरूले राम्रोसँग प्रयोग गर्न पाइरहेका छन्। दोस्रो कुरा तपाईँले उठाउनु भयो कि सामाजिक सङ्घ संस्थाको कुरा, युवाको आन्दोलनको कुरा, र त्यसमा चाहिँ कसरी किन चुप भइरहेछन् भन्ने महत्त्वपूर्ण प्रश्न छ। हाम्रो एउटा परम्परा अहिले जति पनि युवा सङ्घ सङ्गठनहरू छन् या नागरिक समाजहरू छन्, तपाईँले यदि हेर्नुभयो भने 62-63 को आन्दोलनमा जब नागरिक समाजले आफ्नो कुराहरू सडकमा आएर भन्न थाल्यो, त्यसपछि राजनैतिक दलहरू पनि सडकमा आएका हुन्। यो तथ्यलाई हामीले बिर्सिनु हुँदैन। र नागरिक समाजको जुनसुकै समाजमा पनि नागरिकको एकदम ठुलो भूमिका हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यदि नागरिक समाज सशक्त भएन भने कुनै न कुनै खालको अधिनायकवाद चाहिँ जन्मन सक्छ। र त्यो अधिनायकवाद चाहिँ केही समय अगाडि जन्मिएको जस्तो हामीले अनुभूत गरेका छौँ। र माइती घरमा प्रोटेस्ट गर्न नदिने या प्रोटेस्ट गर्दाखेरि चाहिँ युवाहरूलाई थुन्ने जुन खालको प्रयत्नहरू भए, त्यो एक खालको नागरिक समाजको भूमिका जसरी हुनुपर्थ्यो त्यो नभएको कारणले हो। त्यसको मतलब के हो भने नागरिक समाजका केही मान्छेहरू जसले आफूलाई अगुवाको रूपमा स्थापित गरेका छन्, ती मान्छेहरू सरकारको राज्य संरचनामा पुगे। त्यो राज्य संरचनामा पुगिसकेपछि चाहिँ उनीहरूले हिजो गरेको काम, हिजो नागरिक समाज हुँदाखेरि गरेको काम चाहिँ चटक्क भुलेको जस्तो देखिन्छ। त्यो कारणले गर्दा एउटा परिस्थिति यस्तो भयो। दोस्रो कुरा चाहिँ युवाहरू, हामीले चाहिँ नेपालमा युवा आन्दोलन के को लागि गरेका थियौँ भन्दा सुरुमा नेपालमा चाहिँ
युवा मन्त्रालय हुनु पर्यो, त्यसपछि युवा नीति हुनु पर्यो, त्यसपछि राष्ट्रिय युवा परिषद हुनु पर्यो, त्यसपछि चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ गाउँमा युवाको लागि काम गर्नु पर्यो भनेर भन्यो। र त्यो म आफै पनि राष्ट्रिय युवा नीति लेख्ने कार्यदलको सदस्य भएर काम गरेको हिसाबले हामीले मागेको चिज त सबै भयो। तर के युवाको समस्या समाधान भयो त? मूल प्रश्न चाहिँ यहाँ छ। के युवा साँच्चै देशको विकासमा लागे त? मूल प्रश्न चाहिँ यहाँ छ। तर त्यो केही पनि किन भइरहेको छैन भन्दाखेरि राज्य संयन्त्रले युवालाई जुन उपयोगितावादको सिद्धान्त अनुरूप चाहिएको बेला प्रयोग गर्ने, त्यो जे संरचनाहरू बनायो त्यो संरचनाहरूलाई राम्रोसँग लागू नगर्ने, राम्रोसँग लागू गर्नको लागि आफ्नै कार्यकर्ताहरूको भर्ती गर्ने। र कार्यकर्ता पनि ठिक छ, कार्यकर्ता हुँदा पनि त्यसमा खास केही आपत्ति छैन। तर त्यो भइसकेपछि जुन डेलिभरी दिनुपर्ने हो त्यो डेलिभरी चाहिँ दिन नसकेको कारणले गर्दा युवाको समस्या जस्ताको तस्तै छ। फेरि युवाको समस्या व्यापक धेरै समस्या छ। अहिले युवाको हामीले आज युवा दिवसकै दिन यो प्रसङ्ग उठाउँदाखेरि युवाको चाहिँ माइग्रेसनको समस्या होला, हेल्थको होला, वेलबिङको होला, फुडको होला, युवा भनेको सबै सेक्टरमा चाहिँ उद्यमशीलताको होला, सिप विकासको होला, नेतृत्वको होला, शिक्षाको होला। युवा भनेको खालि युवाको मात्रै कुरा होइन, त्यसमा धेरै कुराहरू आउँछ। युवा भनेको क्रस कटिङ इस्यु हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो सबै इस्यु समाधान गर्नको लागि दुईटा कुरा हुनु जरुरी छ। पहिलो कुरा चाहिँ युवा आफैले यो मेरो अधिकार हो भनेर क्लेम गर्नु पर्यो। यो म कहिले पाउँछु भनेर पालो कुरेर बस्नु भएन। दोस्रो कुरा चाहिँ राज्य संयन्त्रमा विशेष गरी राजनैतिक दलहरूमा र राज्य संयन्त्रमा युवाको उपस्थिति हुनु पर्यो। अहिले चाहिँ हामी पालो पर्खेर जुन बस्ने संस्कृति छ त्यसले गर्दा ठुलो समस्या चाहिँ त्यहाँनिर छ जस्तो मलाई लाग्छ। अहिले तपाईले नागरिक समाजको युवा संघ संस्थाहरूको कुराकानी गर्नुभयो। अब गाउँको पालिकामा भएको युवा क्लबले गाउँपालिकासँग बजेट लिएर कार्यक्रम गर्छ, उसले गाउँपालिकासँग प्रश्न उठाउन पाउँदैन। प्रदेशमा भएको युवा संस्थाले प्रदेश सरकारसँग पैसा लिएर काम गर्छ, सहकारी गर्नुपर्छ। फेरि मैले सहकारी गर्नु हुँदैन भनेको होइन, तर आलोचनात्मक चेत जुन राख्नुपर्ने हो युवाले त्यो नराखेको, त्यसमा आलोचनात्मक चेत राखेर प्रश्न नगरेको कारणले धेरै कुरा भइरहेको छ। अहिले तपाईँ राजनैतिक दलहरू भित्र हेर्नुहोस्, यो राजनैतिक दल नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रम हो। नेपाली काङ्ग्रेसभित्र आफ्नो पार्टीभित्र मेरो स्पेस कहाँ छ भनेर युवाले क्लेम गरेको छ कि छैन? हामीले युवा भन्नेकै नेताहरू 50 को वरिपरि पुग्न लागिसके, अनि दाइहरूको सँग पालो कुरेर बस्ने छ। त्यो नेपाली काङ्ग्रेसमा मात्र होइन, त्यो नेकपा एमालेमा पनि छ, त्यो नेकपा माओवादीमा पनि छ, अरू पार्टीहरूमा पनि जनता समाजवादीमा पनि छ, र नयाँ भनिएका पार्टीमा पनि छ। भनेपछि हामी आफू कहिले पनि बदलिन नचाहने, हामी आफूले चाहिँ जहिले पनि अधिकार लिइरहने, आफै सत्तामा भइरहने, अनि अरूलाई बदल भनेर हुन्छ। नेतृत्व भनेको त यो चाहिँ नदी जस्तो हुनुपर्छ, नयाँ नेतृत्वहरू आइरहनुपर्छ, तब मात्रै परिवर्तन हुन्छ। तर यहाँ चाहिँ कस्तो छ भने एउटा पोखरीमा पोखरी फोहोर छ भन्ने, पोखरीभित्रै बस्ने, अनि त्यसपछि खुट्टा पनि चलाइरहने पोखरीभित्र, अनि त्यहाँ धमिलो पनि पारिरहने, अनि अरूलाई चाहिँ सफा गर भनेर चाहिँ यो हाम्रो अहिलेको समस्या चाहिँ समाधान हुन सक्दैन। त्यो भएर म अन्तिममा के भन्छु भने युवाले पालो कुरेर बस्ने या चुनौती दिएर, सकारात्मक चुनौती दिएर म गर्न सक्छु भनेर स्थापित हुने भन्ने मूल प्रश्न अहिले छ। त्यो राजनैतिक दलभित्र, त्यो हाम्रो सामाजिक संस्थामा, त्यो चाहिँ गाउँ क्लबको एउटा युवा क्लबमा पनि त्यही समस्या छ। यो पालो कोरेर बस्ने संस्कृति जुन बनेको छ त्यसलाई तोड्न नसकुन्जेलसम्म यस्तो अवस्था रहन्छ। त्यो भएको कारणले म सबैलाई चुनौती दिन चाहन्छु। हामी युवा भनेकै मैले चाहिँ 15-20 वर्ष चाहिँ युवामा काम गरेको, युवाहरूसँग साक्षात्कार गरेको, अहिले पनि म युवाहरूसँगै काम गरिरहेको छु। विभिन्न ढङ्गले हाम्रो जबसम्म यो आलोचनात्मक चेत राख्न सकिँदैन र प्रश्न गर्न सकिँदैन तबसम्म चाहिँ यस्तो समस्या रहि नै रहन्छ। त्यो कारणले गर्दा युवाहरूलाई फेरि पनि अनुरोध छ, प्रश्न गरौँ, प्रश्न गर्ने संस्कृतिको विकास गरौँ र आफ्नो स्पेस क्लेम गरौँ। धन्यवाद विकलजी। अवश्य पनि धन्यवाद सर। जस्तै मैले यो एकदमै जोड दिएर यो प्रश्न किन सोधेँ भन्दाखेरि राजनीतिक दलहरूमा समस्या हुन्छ, भातृ सङ्गठनहरू छायामा परिरहेको स्थिति छ। त्यो हुँदाखेरि जस्तै विगतमा पनि नागरिक समाजको युवा नेतृत्वहरूले चाहिँ आन्दोलन छेड्दै गर्दाखेरि पछि राजनीतिक दलहरूले त्यहाँ सपोर्ट गर्न जानुभयो। तर आजको सिचुएसनमा त राजनीतिक दलहरूलाई वाचडगको रूपमा हेर्नुपर्ने अथवा घचघच्याउनु पर्ने अथवा प्रश्न खबरदारी गरिरहनु पर्ने त्यो एन्टिटीहरू चाहिँ झन् छायामा पर्दै गर्दाखेरि
यो झन् ठुलो खतराको विषय हुन्छ होला भनेर यसतर्फ पनि गौर गर्नुपर्छ होला भनेर मैले प्रश्नमा जोड दिएर हजुरलाई सोधेँ। र अब म अगाडि बढ्दै कैलाश राई म्याम मलाई विकलजी म एउटा 1 मिनेट सकारात्मक कुरा गर्न मन लाग्यो। तपाईको एकचोटि म्युट गर्नुभयो भने 1 मिनेट मात्रै। हजुर, म एउटा कुरा के भन्न चाहन्छु, म नेपाली कांग्रेसको आदरणीय विद्वान नेता प्रदीप गिरीसँग बेला बेलामा हुने साक्षात्कारमा पनि उहाँले भन्नुभएको छ कि नेपालमा केही भएन भन्दाखेरि, युवाहरूले आन्दोलन गरेनन् भन्दाखेरि इनफ इज इनफ जस्तो क्याम्पेन पनि भयो र 17 वर्षको मान्छे चाहिँ क्लाइमेट जस्टिसको लागि चाहिँ सिंहदरबारमा आन्दोलन गरिरहेको छ। त्यो भएर केही भएन भन्ने कुरा चाहिँ सत्य होइन। त्यो भइरहेको छ, त्यो आवाज सानो छ, त्यो आवाज सुनिएको छैन। त्यो आवाज सुनिने बनाउन चाहिँ हाम्रो काम छ। मैले खाली त्यति जोड्न खोजेँ विकलजी। धन्यवाद। अवश्य पनि हस्, धन्यवाद सर। ल कैलाश राई म्याम कहाँ जान चाहे। अब यो थोरै अझै युवाको प्रवृत्तिकै कुरा गर्न चाहे, आलोचनात्मक चेतको प्रश्नको उहाँहरूमा भएको त्यो उहाँहरूमा हाबी भएको त्यो एउटा मानसिकताको अनि जस्तै आन्दोलनहरूकै कुरा भइरहेछ। जस्तै विगतका आन्दोलनहरूमा हैन जति युवाहरूको सहभागिता हुन्थ्यो, जस्तै चाहे त्यो 46 सालको 62-63 को जति पनि परिवर्तनकारी आन्दोलन भयो, त्यहाँ युवाहरूको ठुलो हस्तक्षेपकारी भूमिकाहरू थियो। अब पछिल्लो समय चाहिँ पछिल्लो युवा पुस्ताहरू चाहिँ आन्दोलनप्रति धेरै चासो नदेखाएको जस्तो हामीले देख्न सक्छौँ हैन। केही अपवादहरू छन्, तर समग्र आन्दोलनहरूमा चाहिँ युवाहरूलाई चासो छैन हैन। जस्तै अस्ति भर्खर र अर्को कुरा जोड्न चाहे, डाक्टर अच्युत वाग्लेले चाहिँ भनिराख्नु भएको थियो कि आफूले 35 जनाको चाहिँ एमफिलको इन्टरभ्यू लिँदै गर्दाखेरि 35 मा 33 जनालाई मैले एउटा प्रश्न सोधेँ, तपाईले पछिल्लो समय पढ्नु भएको एउटा पुस्तकको नाम भन्नुहोस्। त्यतिमा 33 जना चाहिँ अकनबक्क हुनुभयो अरे है। उहाँहरूसँग भन्नलाई केही नभएको जस्तो भयो अरे। अथवा यो पठन संस्कृतिमा रास आउँदै गरेको एक प्रकारको पुस्ता छ हामीसँग हैन। यो हुँदै गर्दाखेरि यस्तो स्थितिले चाहिँ हामीलाई कहाँ पुर्याउँछ हैन। यो सिचुएसनबाट अगाडि बढ्दै गर्दाखेरि भोलिको समाज कहाँ पुग्छ र यसमा चाहिँ सुधार ल्याउन अनिवार्य छ। सुधार ल्याउनको लागि के गर्न सकिएला, सामाजिक राजनीतिक चेत युवामा धेरैभन्दा धेरै भर्नलाई चाहिँ के गर्न सकिएला। म्याम, कैलाश म्याम, हजुरलाई पनि 3-4 मिनट भित्रमा टुङ्गाइदिनु अनुरोध गर्न चाहे। हुन्छ, थ्याङ्क यू विकल। ओके विकलजी, एकदम यो महत्त्वपूर्ण सवाल हो यो होइन। यो खास गरी अब यो चेत भनौँ न, अघि हाम्रो प्रदीपजीले भन्नुभएको कि प्रश्न गर्ने होइन, खबरदारी गर्ने र आफ्नो स्थान चाहिँ दाबी गर्ने, माग्ने होइन होइन, दाबी गर्ने कुरा यो चाहिँ खास गरी चाहिँ तपाईँको वैचारिकीसँगै जोडिन्छ होइन। वैचारिकी भनेको कुनै दलको सिद्धान्त या कुनै पनि वादसँगको मात्रै कुरा होइन कि जुनसुकै वाद या सिद्धान्तमा तपाईँ विश्वास गर्नु भए पनि मुख्य कुरा चाहिँ कति बेला कुन चाहिँ स्थितिमा आफूले कहाँ अडान राख्ने र कहाँ चाहिँ आफूले अलिकति फितलो रूपमा चाहिँ उपस्थित हुने भन्ने खालको धेरै कुराहरूसँग जोडिन्छ। र अर्को चाहिँ पठन संस्कृतिसँग पनि तपाईँले जोड्नु भयो होइन। यो सबै कुरा एउटा चाहिँ यो आलोचनात्मक चेत राख्नको लागि चाहिँ 2-3वटा कुराहरू एकदम महत्त्वपूर्ण छ जुन चाहिँ निरन्तर चलिरहनु पर्छ होइन। त्यो भनेको म चाहिँ अब अलिकति यो अनुसन्धान ब्याकग्राउन्डबाट आएको हुँदाखेरि एउटा चाहिँ यो हाम्रो विचार निर्माणको प्रक्रियामा हामी एक्लै कहिले पनि यात्रा गरेर कहीँ पनि पुग्दैनौँ। हामीसँग त्यस्तो विचार निर्माणको लागि धेरै अन्तर्क्रियामा धेरै खालको विचार भएको होइन। अनुहार जस्तो भए पनि त्यो अनुहारले धेरै खालको विचार बोकेको, त्यो ज्ञान बोकेको चाहिँ त्यो विवेक बोकेको मान्छेहरूसँगको अन्तर्क्रिया हो एउटा। दोस्रो कुरो, त्यो अन्तर्क्रियाको क्रममा चाहिँ तपाईँले सुन्नु पर्यो उहाँहरूको कुरा ध्यान दिएर। अर्को चाहिँ त्यो सुनेको कुराहरूलाई प्रोसेस गरेर आफूले पनि त्यो कुरामा बोल्नु पर्यो होइन। अर्को चाहिँ पढ्नु पर्यो अरूहरूले के लेखिरहेछन् अथवा के यो अरू मानिसहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई, यो हाम्रो राजनीतिक व्यवस्थालाई, अर्थव्यवस्था यावत जति कुरा चाहिँ ती सबै कुराहरूमा के भइरहेछ, कस्तो विचार राख्छन् अथवा के चाहिँ हुनुपर्छ भन्ने खालको परिकल्पनाहरू गरिरहेछन् भन्ने कुरा चाहिँ 1 to 1 त सकिँदैन। त्यसको लागि विभिन्न च्यानलाइज वे छन्, त्यहाँबाट चाहिँ हामीले पहुँच गर्नु पर्यो होइन। पढ्नु पर्यो होला होइन, कुराहरू सुन्नु पर्यो अनि बोल्नु पर्यो त्यो बारेमा पनि। तपाईँले यो सबै कुरा चाहिँ एउटा के भन्छ त्यो
कि चक्रीय प्रणालीमा हुन्छ होइन, सुन्ने बोल्ने अनि कतिपय कुरामा लेख्ने पनि गर्नु पर्यो। अब अघि हाम्रो दिपिनजीले जोड्नु भएको कुरा यसमा सान्दर्भिक किन हुन्छ भने उहाँले प्रिभिलेजनेसको कुरा गर्नुभयो होइन। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो असमानताको खाडल एकदम छ के धेरै कुरामा। आलोचनात्मक चेत राख्ने कुरा त्योसँगै जोडिन्छ। त्यो खाडल भनेको चाहिँ हाम्रो यो जुन विविधता विषम खालको विविधता छ नि होइन, आर्थिक हिसाबले, सामाजिक पृष्ठभूमिको हिसाबले, अनि पहुँच हुने र नहुनेको वर्गीय हिसाबले, त्यो सबै कुराले चाहिँ तपाईँले कुन कुरासँग पहुँच राख्नुहुन्छ कि हुन्न भन्ने कुरा निर्धारण गर्दो रहेछ होइन। भनौँ कर्णालीमा बस्ने युवाले चाहिँ सजिलैसँग पुस्तक पढ्न पाउँछ कि पाउँदैन यदि उसले चाह्यो भने भन्ने खालको कुरा। अनि त्यही कुरा काठमाडौँमा बस्ने युवाले चाहिँ यसो 2-4 वटा पसल मात्रै चाह्यो भने पनि पुस्तकहरू मजाले उसले उपलब्ध हुन्छ र तिनमा चाहिँ आफ्नो पहुँच राख्न सक्छ होला। अब त्यो वैचारिकता निर्माण। अनि अर्को कुरा चाहिँ सङ्गत, तपाईँ कुन चाहिँ सामाजिक पृष्ठभूमिबाट, भेगबाट, भूगोलबाट आउनु भएको छ होइन, तपाईँ चाहिँ कुन चाहिँ सांस्कृतिक परिवेशमा हुर्किनु भएको छ भन्ने कुराले धेरै कुरा गर्छ। यसमा चाहिँ एउटा हाम्रो यहाँ चाहिँ अब जातीयताको कुरा हामी धेरै उठाउँछौँ पनि, त्यसलाई नेगेटिभ पनि लिन्छौँ, पोजिटिभ पनि लिनेहरू पनि छौँ। तर मुख्य कुरा चाहिँ के भने तपाईँको सामाजिक पृष्ठभूमिले पनि कुनै दलित समुदायको मान्छे होइन, तराईको मुसर मान्छेले चाहिँ यहाँ काठमाडौँमा बसेको कोही नामी प्रख्यात अथवा एकदमै बुद्धिजीवी कहलिएको मान्छेसँग त सङ्गत गर्नु पाउँदैन नि। भनेपछि यो धेरै कुराले गर्दाखेरि त्यो आलोचनात्मक चेतलाई जुन खालको त्यो चाहिन्छ नि फिड इन गर्ने अथवा त्यो निर्माण हुने प्रक्रियामा घुस्न पाउँदैन एउटा वर्गको युवा अथवा एउटा कुनै निश्चित भूभागमा बस्ने सामाजिक पृष्ठभूमि बोकेको अथवा आर्थिक अवस्थाको युवा घुस्न पाउँदैन। अनि हाम्रो शैक्षिक प्रणाली पनि कस्तो छ भने एउटा चाहिँ सरकारी तवरबाट चलेको, जुन चाहिँ धेरै युवाहरूले धेरै विभिन्न यो अर्बन सेटिङ भन्दा बाहिरको धेरै युवाहरूले त्यही नै अझै पनि लिनुहुन्छ। तर अर्बन सेटिङको युवाहरूको चाहिँ शैक्षिक स्थिति अलिक केही भनौँ न प्रिभिलेज खालको सहुलियतपूर्ण नै हुन्छ, जसको चाहिँ टार्गेट फेरि ठुल्ठुला खालको उसमा नै हुन्छ। उसँग अलिकति आलोचनात्मक चेत हुन्छ, तर त्यो आलोचनात्मक चेत कहाँ गएर भुत्ते हुन्छ भने उसलाई पोलिटिक्समा धेरै केही गर्नु छैन। भनेको पोलिटिक्स भनेको चाहिँ इट्स नट फर अस होइन, हाम्रो लागि चाहिँ एकदम धेरै बरु आर्थिक रूपमा सशक्त हुने या कुनै व्यवसाय मजाले चलाउने त्यसले चाहिँ केही हुन्छ होइन। यो राजनीति गरेर केही हुनेवाला छैन, यो चाहिँ सडकमा ढुङ्गा हान्न जाने अनि यो खालको कुरा भन्ने एक खालको अलिकति नेगेटिभ रूपमा त्यसलाई चाहिँ पर्स्यु गरेको भनौँ न होइन। त्यो हिसाबले किन त्यसको फेरि आफ्नै ब्याकग्राउन्ड पनि छ। अब हाम्रो 46 सालको आन्दोलनको युवाहरूको स्थिति 62 सालको आन्दोलनमा आएर के भयो त होइन, आन्दोलनमा घाइते भएकै युवाहरूको जनजीवन कसरी चलेको छ भन्ने खालको हिसाबले मात्रै हेर्ने हो भने पनि त्यो छलङ्गै हुन्छ। त्यो हिसाबले चाहिँ अब जोसँग अलिकति त्यो पहुँच छ उसको चाहिँ आलोचनात्मक चेत चाहिँ यो सिस्टम बदल्ने भन्दा पनि यो सिस्टमलाई नै सिस्टमभित्रै आफू कसरी मजाले इस्टाब्लिस हुन सकिन्छ भन्ने खालकोतिर ध्यान जान्छ। अनि अर्को चाहिँ अलिकति तल्लो ठाउँमा पिचमा रहेको युवाहरूले चाहिँ फेरि यो सबै कुरासँग पहुँच राख्न नसकेको कारण त्यो आलोचनात्मक चेत चाहिँ आउनुभन्दा अगाडि नै उसलाई चाहिँ यो पुरातनवादी सोचहरू नै बढी हामीले धेरै माध्यमबाट त्यो त्यहाँसम्म पुर्याइन्छ र त्यसमै थिचिएर अनि अर्को चाहिँ आफ्नै कति धेरै समस्याहरूमा थिचिएर चाहिँ आवश्यकताहरू नै परिपूर्ति गर्नेतिर लागेको हुँदाखेरि त्यो चेत चाहिँ अलिकति वृद्धि हुन गाह्रो छ। पठन संस्कृतिको कुरामा पनि अब हामी कहाँ मैले पनि कति ठाउँमा बाहिरतिर जाँदाखेरि विभिन्न उपत्यकाभन्दा बाहिरको कलेजहरूमा घरिघरि चाहिँ गइन्छ होइन, अलिकति यसो 1-2 वटा उसको लागि कुराकानीको लागि अनि क्लासहरू लिन। त्यो बेलामा मैले सोधेको थिएँ कि कति ठाउँमा कि तपाईँहरूलाई चाहिँ होइन यो कुन चाहिँ किताब साहित्यकै भनौँ न एकदम नाम चलेको किताबहरूमा कुन चाहिँ मनपर्छ भन्दाखेरि हामीले त नामै सुनेको छैन भन्नुहुन्थ्यो होइन, ब्याचलर पढेकोहरू भनेपछि चाहिँ अब त्यो पाठ्य पुस्तक भन्दा बाहेक पढ्ने हाम्रो युवा जमात अझै पनि कम छौँ। पाठ्य पुस्तक भनेको चाहिँ फेरि हामी कहाँ कस्तो छ भने रिजल्ट निकाल्ने भनेको परीक्षाको नतिजा राम्रो आओस् भन्ने हिसाबले मात्रै, अनि जागिर कहीँ पाइन्छ कि भन्ने हिसाबले अथवा कुनै एउटा ध्यान हुन्छ त्यो ध्यान परिपूर्तिको लागि मात्रै त्यो पढेर चाहिँ आलोचनात्मक चेत राख्ने, कसैमाथि प्रश्न गर्ने होइन, आफ्नो स्थान ओगट्नको लागि चाहिँ हक दाबी गर्ने भन्ने हिसाबले कमै चाहिँ हामीले पढ्दा रहेछौँ पढाउँदा रहेछौँ होइन। अब हामीले मैले पनि त्यसरी नै पढेर आएको हो, त्यो त्यस्तो खालको एकदम आलोचनात्मक चेत राख्नुपर्छ भन्ने होइन। अझै पनि त्यस्तै खालको पठन संस्कृतिमा हामी धेरै चाहिँ युवा जमातहरूलाई हुर्काइरहेका छौँ। त्यो हिसाबले चाहिँ
आलोचनात्मक चेत राख्ने जमात चाहिँ बढ्न अलिकति नसकेको भनौँ न होइन, सीमित रूपमा अलिकति छ। त्यो पनि बढी जसो चाहिँ फेरि कस्तो छ भने पढ्ने जमात पनि धेरै चाहिँ यो राजनीतिमा होइन, अनि यो सामाजिक व्यवस्थाहरू, अनि यो सरकारी अथवा चाहिँ अरू हिसाबले कार्यक्रम योजनाहरू तर्जुमा कसरी भइरहेछन् र तिनमा कसरी चाहिँ हस्तक्षेप गर्ने, राम्रो प्रभावकारी तिनलाई कसरी बनाउने भन्दा पनि साहित्य र अरू हिसाबको जुन खालको छ नि होइन, त्यो त्यतातिर चाहिँ बढी पठन संस्कृति बढेको छ क्या यतातिर भन्दा पनि। त्यो भएको भएर अलिकति त्यसमा चाहिँ हामीले त्यो चौतर्फी नै मेहनत गर्नुपर्ने हुन्छ, एकतिर मात्र मेहनत गरेर हुँदैन। हुन्छ विकलजी, मैले यहाँ रोकेँ है त अहिले। आजको संवादमा सहभागी भइदिनु भएकोमा समता फाउन्डेसनका कार्यकारी अध्यक्ष प्रदीप परियार, अनुसन्धाता कैलाश राई र शिक्षा उद्यमी दिपिन विश्वकर्माप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर वा हेरेर बस्नुभएका देश विदेशका श्रोता तथा दर्शकहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। संवाद केही लामो भएकोमा क्षमा याचना गर्दै आजको कार्यक्रमका सञ्चालक विकल राईलाई धन्यवाद दिँदै म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।